फिनल्यान्डले 16 संस्करणको युरोकप फुटबलमा विजयी सुरुवात गरेको छ। कोपनहेगनमा शनिबार राति डेनमार्कलाई 1-0 गोलको अन्तरले पराजित गर फिनल्यान्डको जितमा जोएल पहन पालोले निर्णायक गोल गरे। जोएलले खेलको 59 मिनटमा गोल गरेका हुन्। यस्तै डेनमार्क पेनाल्टीमा गोल गर्न चुकेको थियो। फिनल्यान्डका खेलाडीले युसुफ पाउस लसेनलाई लडाएपछि पाएको पेनाल्टीमा इमिलको प्रहार फिनल्यान्डका गोलकिपर लुकासले बचाएका थिए। युरोकपमा फिनल्यान्डको यो ऐतिहासिक जित हो। पहिलो पटक युरोकप खेलिरहेको फिनल्यान्डको युरोकपमा यो पहिलो जित हो। जितसँगै सम्म बीको फिनल्यान्डले पहिलो खेलमा 3 अङ्क जोडेको छ। डेनमार्कले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। फिनल्यान्डले ऐतिहासिक जित निकाल्दा डेनमार्कले भने दुःखद घटनाको सामना गर्नु परेको छ। डेनमार्कका विङ्गर क्रिस्टियन एरिक्सन अचेत भएर मैदान ढलेपछि डेनमार्क स्तब्ध भएको थियो। खेलको 43 मिनटमा एरिक्सन अचेत भएका थिए, तर मैदानमा चिकित्सकको आकस्मिक उपचार पछि एरिक्सनको होस खुलेको तर उनी बोल्न सक्ने भएको डेनिस फुटबल एसोसिएसनले जनाएको छ। उनलाई थप उपचारका लागि अस्पताल लगिएको समेत एसोसिएसनले जनाएको छ। एरिक्सनको स्वास्थ्य सुधार आएपछि दुवै टिमसँग छलफल पछि खेल पूर्ण सुचारू भएको थियो।